आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम संवादमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। मुलुकको राजनीति अहिले एकदमै अन्यलग्रस्त अवस्थामा छ। सत्तारूढ दल मध्ये एउटा सरकारमा छ, अर्को सडकमा छ। दुई तिहाईको सरकार अहिले लगभग अल्पमतमा पुगेको अवस्था छ। यतिसम्म कि अब संसदमा सरकारले लगेका कुनै पनि विधेयकहरू पास हुने अवस्थामा छैनन् भने वैकल्पिक सरकार तत्काल बन्ने अवस्था पनि देखिँदैन। यसरी मुलुक राजनीतिक रूपमा अन्यलग्रस्त अवस्थामा छ। त्यस्तै गरेर आफूलाई वैकल्पिक राजनीतिक शक्तिको रूपमा अगाडि सारेको राष्ट्रिय प्रजातन्त्र पार्टीले यो राजनीतिक अन्यलतामा कस्तो भूमिका खेल्दैछ र उसको भूमिका कति प्रभावकारी बन्छ, आज राष्ट्रिय प्रजातन्त्र पार्टी के गर्दैछ भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता दीपक बोहरा। स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। राप्रपै के गर्दैछ त्यहीँबाट सुरु गरौँ न त। राप्रपाको अब एकता महाधिवेशन वैशाखमा गर्ने भनेर हामीले व्यापक सङ्गठनहरूको निर्माण गरिरहेका छौँ र खास गरी हामी विभिन्न पार्टीमा रहेका एउटै नाममा राप्रपा संयुक्त र राप्रपाको एकीकरण पश्चात हामी अब वैशाखमा चाहिँ महाधिवेशन गर्ने तयारीमा छौँ। अब त्यो वैशाखमा तोकिएको मितिमा हुन्छ कि हुँदैन, 2-4 दिन यताउता होला, त्यसले खासै फरक पर्दैन। तर तपाईँहरूको महाधिवेशन चाहिँ बडा अचम्मको हुने गर्छ कि महाधिवेशन पछि पार्टी एक हुनुपर्ने फुट्ने गरेको छ कि अब पनि त्यस्तै हुन्छ होला? होइन, अब यसपालिलाई चाहिँ अब गीतामा हात राखेर गीतालाई चाहिँ कसम खाएका छौँ खास गरी 3 जना नेताहरूले। र यो चाहिँ अब त्यो कुनै पनि प्रकारले टुटफुट नहुने को सुनिश्चितता गीताले गरेकै छ। त्यसभन्दा पनि अहिले सकभर हामीले सबैलाई सर्वसम्मतको वातावरण बनाएर र अगाडि बढ्न खोजेका छौँ। 3 जना नेता अहिले देखिनु भयो, अध्यक्ष बनाउनु भएको छ तपाईँहरूले, होइन? अब एकले अर्कालाई छोड्ने अवस्था छैन। त्यसपछि अब तपाईँको दावेदारीको कुरा, अरूहरूको दावेदारीको कुरा त छँदैछ। कसरी मिलाउनुहुन्छ भन्ने शङ्का त छ। अब यो खास गरी 2टा बाटो छ यसमा। एउटा अहिले मुलुकको राजनीतिक तरलताको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी एक भएर उभिनु जरुरी छ। त त्यसले गर्दाखेरि अब हामीले सर्वसम्मतिको प्रयास गर्छौँ। यदि सर्वसम्मति कुनै पनि हालतमा हुन सकेन भने अब स्वच्छ प्रतिस्पर्धाका साथ निर्वाचनमा जान्छौँ। यो चाहिँ अब विगतको इतिहासलाई हेर्ने हो भने खास गरी वीरगन्जमा महाधिवेशन भयो, पार्टी 2 टुक्रा भयो। पोखरामा भयो, पार्टी 2 टुक्रा भयो। महाधिवेशन इतिहास तितो छ राप्रपा। यो काठमाडौँकै पनि त्यस्तै भयो। काठमाडौँमा अधिवेशन भयो, 2टा भयो। त त्यसैले गर्दाखेरि हामीले सकभर अहिलेको परिस्थितिमा हामीले सर्वसम्मत गराउने प्रयास गर्छौँ र त्यो सर्वसम्मत नभएपछि प्रक्रियामा जान्छौँ। अल्पमत बहुमतको आधारमा प्रतिनिधिले जसलाई बढी भोट दिन्छ उही अध्यक्ष हुन्छ। हार्नेले पार्टी फुटाउँदैन पहिलाको जस्तै प्रतिबद्धता जनाएका छन्। त्यसमा पनि गीतामा हात राखेर प्रतिबद्धता जनाएका छन्। यो खास गरी हिन्दू धर्मको लागि लड्ने पार्टी, हिन्दू राष्ट्र नेपाललाई बनाउनु पर्छ भन्ने नेपालको एकमात्र यो पार्टीले अब हिन्दूको चाहिँ कुरा गर्ने क्रममा त्यो चाहिँ धोका हुँदैन भन्ने हामी सबैलाई विश्वास छ। हिन्दू राष्ट्र बनाउन हिँडेको पार्टीले गीतालाई नै कसम खाएर हात राखेर कसम खाएपछि चाहिँ कम्तीमा फुट्दैन भन्ने एउटा आश गरौँ, होइन? अब तपाईँले अघि मुद्दाको कुरा गर्नुभयो। तपाईँको पार्टीको अध्यक्षको म कतै सुन्दै थिएँ, पहिला पनि तपाईँहरूलाई चाहिँ दरबारका सचिवहरूले बोलाएर पार्टी
फुटाउन लगाए, नभए पार्टी फुट्दैन थियो। त्यत्रो 25 सिटबाट 37 सिट पुगिसकेको पार्टी दरबारकै सचिवहरूले चाहिँ घरमा बोलाएर चाहिँ पार्टी फुटाइदिए। त्यसमा दीपक बोहरा पनि पर्नुहुन्छ भन्ने सुनेको थिएँ। दीपक बोहरा त्यस्तो काममै छँदै थिएन र रहँदा पनि रहँदैन। र खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल तत्कालीनको अवस्थामा हामी एक भएका हौँ। त त्यसैले तपाईँको भूमिका पनि छ। के अरे राष्ट्रिय प्रजातन्त्र पार्टी हामी 13 जना थियौँ। 3 जना चुनाव जितेर आएको मध्येमा म, सुनिलजी र विक्रमजी, हामी 3 जनाले जितेका थियौँ प्रत्यक्ष निर्वाचन, र 10 जना चाहिँ हाम्रा यो पिआरबाट आएका छन् समानुपातिक। र त्यसैले गर्दाखेरि अब त्यो अर्को पाटो तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको बारेमा अब हामीलाई त्यो चाहिँ दरबारले फुटायो फुटाएन भन्ने हामीलाई कुनै पनि जानकारी छैन। त त्यसैले गर्दाखेरि अब अध्यक्षजीले भनेको कुरा साँचो होला, उहाँको सूचना होला होइन उहाँसँग चाहिँ। अब त्यस्तो नहोस्। अब तपाईँले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल मुद्दा भनेको हिन्दू राष्ट्र अथवा धर्मनिरपेक्षता हुनु भएन, त्यसपछि गणतन्त्र हुनु भएन, राजतन्त्र सहितको लोकतन्त्र भन्नुभएको छ क्या तपाईँहरूले। अर्को सङ्घीयता पनि तपाईँहरूलाई मन परेको छैन। त्यो चाहिँ के अरे हामीले तल चाहिँ के अरे निर्वाचन क्षेत्रमा या तल चाहिँ बढी पावरफुल बनाउने भनेका छौँ। यद्यपि स्थानीय निकायलाई शक्तिशाली बनाउने भन्ने तपाईँ स्थानीय निकायलाई बढीभन्दा बढी पावरफुल। अब यी मुद्दाहरू त तपाईँहरूले सम्झिरहनु भएको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले सम्झिरहेछ र अहिले पनि उसले बोक्न सक्छ र भन्ने प्रश्न उठेको छ। यसअघि तपाईँले चाहिँ केही महिना अगाडि जुन माइती घरमा हिन्दू राष्ट्र राजतन्त्र राज संस्थाको पुनर्बहालीको लागि जुन आन्दोलन भए त्यहाँ त तपाईँहरूकै विरुद्धमा पनि नारा लागेको थियो। त भनेपछि यो तपाईँहरू त निशस्त्र भइसक्नुभयो भन्छ। होइन, एउटा कुरा चाहिँ के हो भने नाराको रूपमा निशस्त्र भने है फेरि होइन, यो एउटा कुरा चाहिँ यो प्रष्ट रूपमा के बुझ्नुपर्छ भने हामीले नै राजासहितको लोकतन्त्र, हामीले नै धर्मनिरपेक्षता हटाएर के अरे नेपाललाई धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर हामीले माग राखेको अवस्थामा यही मागहरूलाई लिएर अब विभिन्न घटकहरूले सडकमा आन्दोलन गर्नुभयो। त्यसमा हामीले नैतिक समर्थन गऱ्यौँ। अब त्यो चाहिँ कसको विरुद्धमा नियोजित रूपमा के अरे नारा लाग्यो भन्ने त्यो गौण कुरा हो। खास कुरा के हो भने हाम्रो नारा हामीसित समान विचार राख्नेवालाहरूको त्यो प्रस्तुति, त्यो चाहिँ हाम्रै नारालाई, हाम्रै चाहिँ के अरे राजासहितको लोकतन्त्रलाई, हाम्रै के अरे धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रलाई लिएर बोकेर सडकमा नारा गर्नु, हामीले नैतिक समर्थन गर्नु, त्यो उहाँहरूलाई हामीले चाहिँ शुभकामना दियौँ, हामीले समर्थन पनि दियौँ, हामीले सबै कुरा गऱ्यौँ। होइन, मैले जान्न चाहेको चाहिँ तपाईँहरूको त राष्ट्रिय प्रजातन्त्र पार्टीको त जन्मजातै उसको नारा भनेको हिन्दू राष्ट्र। हजुर, पहिला छँदै थियो, पछि चेन्ज भएर त्यो फेरि आयो होइन। त्यसपछि राज संस्था, यो त मूलभूत रूपमा एजेन्डा मुद्दा हो नि त राष्ट्रिय प्रजातन्त्र पार्टी जन्मिँदैदेखिको होइन। अनि तर त्यही मुद्दा बोक्ने पार्टीको विरोधमा, तिनै पार्टीका नेताहरूको विरोधमा, तर मुद्दा चाहिँ त्यही सडकमा जो स्वतःस्फूर्त रूपमा जनता आएको भनिएको थियो। तिनीहरूले जन्मजातै त्यो मुद्दा बोकेर हिँडेको पार्टीका नेतालाई गाली गर्नुको अर्थ तपाईँहरूले मुद्दा छोड्दै गएको हो कि भन्ने अर्थ लाग्छ के भन्ने। हाम्रो चाहिँ घोषणापत्रमै, हाम्रो विधानमै हामीले त्यो नारा लेखेका छौँ। हाम्रो घोषणापत्रमा पनि त्यही छ, हाम्रो विधानमा पनि त्यही छ। भनेपछि हामीले छोडेको होइनौँ। हामीले त्यो कुनै पनि प्रकारले हामीले यो नारा छोडेका छैनौँ। त्यसको अर्थ उहाँहरूले लगाएको हुनसक्छ कि हिजो अब राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले त संविधानको विपक्षमै मतदान गर्यो, 25 भोट उतै गयो। तपाईँहरूले त संविधानकै यो गणतान्त्रिक संविधानकै पक्षमा चाहिँ मतदान गर्नुभयो।
अब यो संविधानमै टेकेर त काहीँ पनि राजतन्त्र पुनर्स्थापना हुने र हिन्दू राष्ट्र बन्ने त सम्भावनै छैन। अनि कमल थापाजी पनि यही संविधानमा रहेर पटक पटक सरकारमा जानुभयो, त्यही कारण पार्टी बदनाम भयो भनेर निर्वाचनसम्म हारियो। यी तपाईँहरूका काम कारबाही व्यवहारले गर्दा चाहिँ अब उहाँहरूले चाहिँ हिन्दू राष्ट्र र राज संस्थाको मुद्दा बोक्न सक्नुहुन्न है भन्ने निष्कर्ष हो कि उहाँहरूको? त्यो पहिलो कुरा त के हो भने यही संविधानमा त्यो यही व्यवस्था संविधानको दायराभित्रै रहेर हामीले राजालाई पनि फर्काउन सक्छौँ, हिन्दू राष्ट्रलाई पनि फर्काउन सक्छौँ र त्यसको लागि हामीसित पर्याप्त नम्बर हुनु पर्यो। अर्थात् 2/3 को बहुमतको सरकार हामीले बन्नु पर्यो। त त्यसैले गर्दाखेरि हामीले त्यो नारा छोडेका छैनौँ र यही संविधानलाई प्रयोग गरेर हामीले अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यसै अनुसार हामीले यही संविधानलाई प्रयोग आलोचनात्मक समर्थन गरेर हामीले नै यही संविधानको भित्रबाट हामीले विकल्प खोजेका। अब 2/3 तपाईँहरूको भनेको मतलब यस संविधानभित्र भनेको यस संविधानलाई संशोधन गरेपछि आउने कुरा हो तपाईँले भनेको। त्यसका लागि तपाईँलाई संसदमा कम 2/3 चाहियो। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको 2/3 कहिले आउने? यसको मतलब त तपाईँहरूको मुद्दा त कहिल्यै पुनर्स्थापित नहुने जस्तो पो बुझियो त। होइन, त्यो धेरै देशमा यो देखिएको छ। उदाहरणको लागि भाजपाको सरकार भाजपालाई 2 सिट मात्रै दिएको थियो, तर उसको मुद्दा यति बलियो भयो आज बहुमतमा छ। त त्यसैले गर्दाखेरि जनतालाई जो जनताको पक्षमा जनतालाई अहिले भान भइसकेको छ। त्यसैले गर्दाखेरि स्वतःस्फूर्त रूपमा नागरिक समाज या नागरिकहरू सडकमा उत्रे। हामीलाई गाली गर्नु बेग्लै कुरो हो, तर हाम्रै मुद्दा बोकेर त सडकमा उत्रे। त्यो सडकको उत्रिएको आक्रोशलाई यदि भोटमा परिणत भयो भने त्यो सम्भव छ र त्यो धेरै टाढा छैन। तपाईँले भाजपाको उदाहरण दिइहाल्नुभयो। अब भाजपा र राप्रपाको चाहिँ मुद्दाका हिसाबले समानै देखिन्छ होइन। ऊ गणतान्त्रिक मुलुक भए पनि उसले पनि हिन्दू राष्ट्रलाई नै बढी जोड दिन्छ। तपाईँहरूको त मागे नै भयो, केही सहयोग आदान प्रदान हुन्छ र उताको सहयोगले यता जितिन्छ होइन। त्यो हामी सही मानेमा राष्ट्रवादी सोच विचार राख्ने व्यक्ति हौँ र हाम्रो चाहिँ के अरे हाम्रो विचारमा कुनैले पनि कतै पनि हस्तक्षेप गर्न हुँदैन भन्ने अहिले जुन देखिराखिया छ नि, एकदमै प्रष्ट रूपमा दुईटा छिमेकीहरूले यहाँ खेलिरहेका छन्। त्यो चाहिँ हामी स्वीकार गर्दैनौँ। त त्यसैले गर्दाखेरि हाम्रो नारा र भाजपाको नारा मिल्यो त्यो बेग्लै कुरो हो। तर हामीले नेपाली नै जनतालाई चित्त बुझाएर नेपाली जनताकै बलमा हामीले चाहिँ यो राजा र हिन्दू धर्मलाई चाहिँ स्थापित गर्ने हाम्रो मनचाह छ। तपाईँहरूलाई चाहिँ अब आरोप पनि लाग्ने गर्छ, तपाईँहरूलाई भन्दा पनि खास गरेर भाजपालाई। अब ऊ आफै चाहिँ गणतान्त्रिक मुलुक हो आफू चाहिँ, अनि आफ्नै देशमा चाहिँ हिन्दू राज्य बनाउन नसक्ने यत्रो सरकार शक्तिशाली सरकार हुँदा यत्रो सिट जित्दाखेरि अनि अर्काको देशमा चाहिँ बनाइदिने, राजतन्त्र ल्याइदिने, हिन्दू राष्ट्र बनाइदिने, राष्ट्रपालले यस्तो बोक्न मिल्छ भन्छ नि। होइन, के अरे अब त्यो उहाँ भाजपाको के अरे शासन गर्ने त्यो इन्डियाको कुरामा उहाँहरूलाई नै सोध्नुहोस्। तर प्रत्यक्ष रूपमा यहाँ जसरी चाहिँ के अरे दुईटा छिमेकी मित्र राष्ट्रहरूले हस्तक्षेप गरेका छन् त्यस्तो चाहिँ हिन्दू राष्ट्र कायम गर्नको लागि मैले त देखाएको छैन, कहीँ पनि हस्तक्षेप भएको देखाएको छैन। नेपाली जनताले नै ल्याउने हो। हामी मूलतः राष्ट्रवादी हौँ र यो तपाईँले देखिहाल्नुभयो, जनता सडकमा ओर्लिएका छन्। जनतालाई चाहिँ निराशा छ। यो धर्म परिवर्तनको एकदमै चाहिँ डढेलो लागेको छ। यदि यस्तै अवस्था रह्यो भने 10 वर्षपछि धार्मिक द्वन्द्व हुन्छ र हाम्रो संविधानमा धर्मनिरपेक्षता लेख्यौँ, तर
के अरे कुनै पैसाको लोभमा या अन्य कुनै लोभमा धर्म परिवर्तन गराएमा दण्डनीय हुनेछ भनेर हामीले संविधानमा लेख्यौँ। तर आजसम्म एकजना मान्छे पनि, एकजना व्यक्ति पनि त्यो क्लजको दण्डित भएको छैन। त त्यसैले गर्दाखेरि जनताको चेतनालाई अब झकझकाइएको छ। जनता स्वतःस्फूर्तमा के अरे चेतना भएको छ जनतालाई। त त्यसैले गर्दाखेरि त्यो दिन टाढा छैन जब यो दुईटा मुद्दा, खास गरी राजासहितको लोकतन्त्र र हिन्दू राज्यको पक्षमा जनता चाहिँ उभिन्छन् भन्ने मलाई लागेको छ। अब मानिसहरूले यसरी पनि भनेका हुन सक्छन्, तपाईँहरूले 12 बुँदेको त विरोधै गर्नुहुन्छ हैन? कि समर्थन अहिले पनि हामी अहिले पनि तपाईँको डकुमेन्ट्समै भन्छ कि तपाईँहरूको पार्टीकै त्यसको विरोधै गर्नुहुन्छ। तपाईँहरूले सार्वजनिक रूपमा पनि भन्नुभएको छ। यो गणतन्त्र पनि अर्कैले ल्याइदिएको, प्रजातन्त्र पनि अर्कैले ल्याइदिएको, सङ्घीयता त झन् अर्कैले ल्याइदिएको, धर्मनिरपेक्ष झन् अर्कैले ल्याइदिएको भन्ने छ नि त आरोप तपाईँहरूको अहिलेको दलहरूलाई तपाईँहरूको आरोप छ हैन? त्यो प्रमाणित पनि भएको छ। त्यस्तै दलहरूले पनि अब मुद्दा मिलिसकेपछि सहयोग आदान प्रदान त हुन्छ होला। अब यत्रो लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता सबै उतैबाट आयो भने राप्रपाको मुद्दा पनि उतैबाट आउँछ कि भनेर शङ्का गरे होलान् कि मान्छेहरूले। त्यो पहिलो त कुरा 12 बुँदे समझदारीमा जे उल्लेख गरिएको थियो सबै फेल भयो। अहिले देशमा वास्तवमा 2/3 सरकार बनेर पनि सरकार चलाउन नसकेको अवस्था छ। 3 वर्ष धन्नै हुन लाग्यो। त्यो चाहिँ आफ्नै कारणले सरकार 3 वर्ष नाग्यो, फागुन 3 मै नाग्यो। सरकार नै अब चाहिँ त्यो अल्पमतमा परेको छ। त त्यसैले गर्दाखेरि 12 बुँदे समझदारीको अब अहिले हामीले भन्दै गरेका थियौँ यो नेपालको धरतीमा नेपालीहरूले नै यदि सम्झौता गरेको भए त्यो ठिक थियो। र त्यो चाहिँ सम्झौता नगरेको हुनाले अहिले त्यो सम्झौताको सबै बुँदा बुँदा फेल भएको अवस्था छ। अहिले चाहिँ म अलिकति राष्ट्रिय राजनीतिमा प्रवेश गर्न चाहन्छु। राप्रपाले के गर्दैछ भन्ने कुरामा सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्छ। संविधान के अरे संसद विघटनलाई तपाईँहरूकै डकुमेन्टमा हेर्ने भने संविधानको भावना विपरीत भन्नुभएको छ, अर्थात् असंवैधानिक कदम हो प्रधानमन्त्रीको भन्नुभएको। तर सँगसँगै निर्वाचन हुनुपर्छ पनि भनिरहनु भएको थियो। तपाईँहरूले चाहिँ कि निर्वाचन चाहेको कि पुनर्स्थापना चाहेको होइन भन्ने नै बुझिएन क्या मान्छेहरूले। सर्वप्रथम त हामीले यो ओली प्रधानमन्त्रीले चालेको कदम यो गैर संवैधानिक हो भनेर भन्यौँ। त्यसले गर्दाखेरि तर यो निकास के त? निकास चाहिँ 2/3 धन्नै सरकार नै नचल्ने अवस्थामा अहिले चाहिँ त्यो गठजोडको सरकार बनाएर अझ अहिले त बन्न पनि सकेका छैन। अहिले विचित्र यो अवस्था सिर्जना भएको छ। र त्यसले गर्दाखेरि हामीले निर्वाचन नै, ताजा जनादेश नै हाम्रो चाहिँ विकल्प हो भनेर भनेको हौँ। र यो चाहिँ हाम्रो चाहिँ के अरे अदालतले गरेको निर्णयलाई स्वागत गऱ्यौँ। अब तर अहिले ताजा जनादेशको आवश्यकता परेको अवस्था सिर्जना भएको छ कि छैन तपाईँले नै भन्नुहोस्। होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पहिलादेखि नै आरोप लाग्थ्यो 52 सालपछि नै कि जता पनि गएर मिलिदिन्छ भने जस्तो हो। अब पुनर्स्थापना भए पनि ठिक, निर्वाचन भए पनि ठिक भन्नुभन्दा त एउटा पार्टीको त आफ्नो स्ट्यान्ड हुन्छ नि त। अब कि पुनर्स्थापना हुनुपर्छ, यत्रो चाहिँ संविधानमै अधिकार छैन प्रधानमन्त्रीलाई कि भनेर हिँड्न सक्नुपर्ने कि चाहिँ एकदम ठिक छ। अब ताजा जनादेशमै जानु, जनतामा जाने कुरालाई किन अन्यथा मान्ने भनेर भन्न पर्थ्यो नि। जे गरे पनि ठिक छ भनेपछि तपाईँहरूको अडान देखिएन। सर्वप्रथम त संविधानको थिचोमिचो उहाँहरूको पार्टीको आन्तरिक विवादको कारणले भयो। थिचोमिचो चाहिँ प्रधानमन्त्रीले गर्नुभएकै हो, संविधान गर्नुभएकै प्रष्ट रूपमा गर्नुभएको छ। अदालतले पनि प्रमाणित गरिदियो। अब 2/3 सरकार नचल्न सक्ने, अब यो चाहिँ के जिरा मरिच के अरे अदुवा मिसाएर त्यो सरकार बन्छ?
आजसम्म नि खै त 1.5 महिना भयो सरकार चाहिँ चलेको पनि छैन। के अरे पार्टीलाई अलग अलग बनाइयो, एमाले पुनर्जीवित भयो, माओवादी केन्द्र पुनर्जीवित भयो, तर खै त माओवादीले के अरे समर्थन फिर्ता लिएको। त त्यसैले गर्दाखेरि हामीले यसको निकास भनेको अहिले पनि निर्वाचन नै हो। तपाईँहरूले निर्वाचन, म एकैछिनमा आउँछु। अब अघि तपाईँले भन्नुभयो जुन राजनीतिक अन्यलता छ, मैले अघि पनि भने अब यस्तो स्थिति छ कि संसदमा अब सरकारले लगेका कुनै पनि कुरा पास हुने अवस्था छैन, ऊ अल्पमतमा हुने निश्चित छ। अब बजेट पनि त्यो स्थितिमा जाला, भोलि पास नहुने अवस्थामा जाला। देखिएन विधेयकहरू त सुन्नुहोस् न, होइन त्यो चाहिँ अल्पमतमा भएको देखिएन। ठिक छ, भोलि हामीले यसो अब बुझ्दाखेरि चाहिँ अब संसदमा, किनभने सरकारले लगेको बिजनेसहरू कुनै पनि अगाडि बढ्न नसकेकोलाई सङ्केत राम्रो छैन। अर्को वैकल्पिक सरकार तत्काल बन्ने जस्तो पनि देखिँदैन। यत्रो राजनीतिक अन्यलताका बिचमा मुलुक चलिरहेको बेलामा अनि आफूलाई वैकल्पिक शक्ति भन्ने, अनि अझ आगामी सरकार, आगामी देश चाहिँ आफैले नेतृत्व गर्ने भन्ने पार्टी चाहिँ कहाँ छ त? राप्रपा मैले हाम्रो प्रष्ट भनाइ छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रष्ट भनाइ। यो यदि अब सरकार बनिहाल्यो भने पनि जो कि त्यो छाँटकाँट देखिँदैन। नेपाली काङ्ग्रेसले म इन्ट्रेस्ट पनि म सरकार पनि बनाउँदैन, अविश्वास प्रस्ताव पनि ल्याउँदैन भनेर सभापतिज्यूले भन्नुभयो। यो अवस्थामा अब राजपाको र प्रधानमन्त्रीजीको एक पक्षसित कुरा भइरहेको छ। यो अवस्थामा अब के अरे नेकपा एमाले भित्र पनि रडाको छ र माओवादी केन्द्रले पनि सरकारलाई समर्थन फिर्ता नलिएको अवस्थामा यदि बनिहाल्यो सरकार भने पनि लेनादेनाको सौदा हुन्छ। यो चाहिँ के अरे कतिपय के अरे सौदा हुन्छ र त्यो चाहिँ सरकार बन्छ। त्यसले गर्दाखेरि देशलाई फाइदा हुँदैन, मुलुकलाई फाइदा हुँदैन। त्यसकारण अझै पनि हाम्रो भनाइ के हो भने ताजा जनादेशमा जाउँ, अहिले चुनाव गरौँ। हाम्रो चाहिँ अडान चाहिँ चुनाव गरौँ। राप्रपा अहिले किन निर्वाचन चाहन्छ भने राप्रपाका 3टै अध्यक्ष दीपक बोहरा जस्ता वरिष्ठ नेताहरू कोही पनि सांसद छैनन्, उनीहरू मन्त्री बन्ने सम्भावना छैन यस्तो चाहिँ घडाघुडुकमा। त्यसले गर्दाखेरि अब बाँकी एकवटा सिट छ, किन मन्त्री बनाउने? अनि त्यसकारण निर्वाचन चाहन्छ राप्रपा भनेर बुझियो भने सही हुन्छ? होइन, त्यो सही हुँदैन। अहिले चाहिँ त्यही हो नि त। अहिलेको वातावरण हेर्नुहोस् न तपाईँले। अहिले के छ भने वातावरण ओलीजीको प्रधानमन्त्रीज्यूको सरकार छ। तपाईँले नै भन्नुभयो अल्पमतमा सरकार छ, त प्रमाणित भएको छैन। प्राविधिक रूपमा बाँकी छ भनौँ न, प्रमाणित भएको छैन। त्यसैले गर्दाखेरि प्रमाणित भइ नै हाल्यो भने पनि त्यो चाहिँ सरकार बन्ने, त्यो एकदमै लेनादेना गरेर सरकार बन्छ। त त्यो सरकारले डेलिभरेन्स केही गर्नु सक्दैन, जनतालाई चाहिँ राहत केही पुर्याउन सक्दैन र लेनादेनामा मात्रै व्यस्त हुन्छ र 1-1.5 वर्षको अवधिमा नेपालीले अझ बढी दुःख भोग्छन्। तपाईँहरूको भनेको चाहिँ अब अहिले तुरुन्त मुलुक निर्वाचनमा जाँदा ठिक हुन्छ भन्ने तपाईँहरूको निष्कर्ष हो? एकदमै। तपाईँहरू निर्वाचन चाहिँ किन चाहनुहुन्छ त? आफैले हार्ने निर्वाचन होइन। जनता त देखिँदैन नि त। फेरि जनताले पनि तपाईँहरूको अर्कैले बोकेर हिँडिसक्यो। जनताले चाहिँ निर्णय गरून्। हार्ने जित्नसित राष्ट्रिय प्रजातन्त्र पार्टीका कुन नेताले जित्छन्, कुन नेताले हार्छन् भन्ने पनि प्रश्न भन्दा पनि त्यो चाहिँ के अरे अहिले चाहिँ अन्यलको वातावरण छ। आफू हार्ने निर्वाचन किन गर्नु चाहनुहुन्छ तपाईँ? त्यो जनताको हितमा हुन्छ। कमसेकम जनताले ताजा जनादेश दिएर कुन पार्टीलाई कुन स्थानमा राख्ने हो भनेर
निर्णय दिन्छन्। निर्वाचनको लागि तपाईँहरूको अरू एकदम चाखलाग्दो अर्को विषय पनि छ। अब तपाईँहरूको जे मुद्दा छ हिन्दू राष्ट्र राजतन्त्र पुनर्स्थापनाको कुरा, सङ्घीयता हटाउनु पर्ने कुरा, अब आरोप लागेको छ। अब त्यो हो कि होइन, अहिलेकै प्रधानमन्त्रीले यी मुद्दा बोकेर हिँडिदिनु भयो भने चाहिँ राप्रपा के गरेर निर्वाचनमा जान्छ, मुद्दाविहीन हुने भयो राप्रपा, र झन् हार्ने स्थितिमा किन राप्रपा निर्वाचन चाहन्छ भन्छ नि। यदि प्रधानमन्त्रीज्यूले अझ कङ्ग्रेसमा पनि तपाईँले महाधिवेशनमा हेर्नुभयो भने त 50+ चाहिँ हस्ताक्षरै गरे हिन्दू राष्ट्रमा अलिक महिना अगाडि, 1 वर्ष अगाडि। अब राप्रपाको त कहाँ बाँकी रहेन नि काम, होइन यो देशमा। अब तपाईँको मुद्दा अर्कै पार्टीले बोकिदिएपछि यदि कमसेकम हामीले उठाएको मुद्दालाई नेकपा एमाले पनि लिन्छ भने, हामीले उठाएको मुद्दालाई नेपाली काङ्ग्रेसले पनि लिन्छ भने, हामी उहाँहरू दुवैजनालाई धन्यवाद दिएर हामी विलिन हुन तयार छौँ। त्यही पार्टीमा विलिन हुने, राप्रपा के अरे राप्रपा चाहिँ एमाले र काङ्ग्रेसमा विलिन होइन होइन, हामी चाहिँ कमजोरभन्दा कमजोर हालतमा पनि हाम्रो चाहिँ पार्टी रहन्छ, रहला। हामीले चुनाव जितौँला, हामीले हारौँला, त्यसको चाहिँ हामीले वास्ता गर्दैनौँ। यदि के अरे प्रधानमन्त्रीज्यूले नेकपा एमाले पनि यो इस्यु बोकिदिन्छ भने, के अरे नेपाली कङ्ग्रेसले पनि इस्यु बोकिदिन्छ भने, हामी उहाँहरू दुवैलाई धन्यवाद दिएर हामी चाहिँ सन्तुष्टि लिन्छौँ। मुद्दा स्थापित भएकोमा, मुद्दा स्थापित भएकोमा र हाम्रो मुद्दाले नेपाली जनतालाई फाइदा पुर्याएकोमा। कहिले त चाहिँ के अरे जनताले यो राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको मुद्दा नै उहाँहरूले दुवै दलले बोकेको हो भनेर हामीलाई आशीर्वाद दिनुहुन्छ नि त। तर अब मानिसहरू भन्छन् जो राज संस्था पुनर्स्थापना भएपछि जो गद्दीमा बस्ने उही मान्छेलाई चासो छैन, बाँकी दीपक बोहरा कमल थापाहरूले किन चासो राखेको भन्छ नि मान्छे। होइन, त्यो चाहिँ हामीले कुनै व्यक्तिलाई या के अरे कुनै अमुक व्यक्तिलाई गद्दीमा बसाउने खोजेको होइन। नेपालको भू राजनीतिक अवस्थामा अब के देखियो भने एउटा गार्जियन चाहिन्छ र त्यो चाहिँ परम्परागतदेखि चलिआएको अवस्थामा राज संस्था नै हुन्छ भन्ने प्रमाणित भएको आधारमा हामीले त्यसलाई चाहिँ भनेका हौँ। कुनै अमुक व्यक्तिलाई या चाहिँ कुनै व्यक्ति विशेषलाई चाहिँ गद्दीमा राख्नको लागि हामीले भनेका हैनौँ। होइन, मैले जान्न चाहेको चाहिँ सुनेको कुरा यो पूर्व राजा ज्ञानेन्द्र शाहको पनि तपाईँहरूप्रति त्यति भरोसा छैन अरे भन्ने सुनेको, त्यही भएर मैले यो प्रश्न। होइन, म राजाको बारेमा मैले के जवाब दिउँ? भेटघाट त भइरहन्छ नि, होइन? अब राजासित चाहिँ साथीभाइहरूको भेटघाट भएको छ। तपाईँको भएको छैन अहिले? मेरो भएको छैन। कति समय भयो नभएको? धन्नै के अरे यो गणतन्त्र आइसकेपछिको पछि भेट भएको छैन। भनेको विश्वास जितिसक्नु भएको रहेछ होइन। अब त्यो हिजो गणतन्त्रवादी भनेर हिँड्ने दीपक बोहरा अहिले कहाँ हुन्छ भने होला, होइन? त्यो त अब तपाईँहरूले आफैले उठाए मुद्दामा आफ्नै नेतालाई भेट्न नपाएपछि अनि के गर्दै यो त? मैले फेरि पनि भनिहालेँ, यो चाहिँ के अरे हामीले उठाएको मुद्दा कुनै व्यक्तिलाई हेरेर होइन, हामीले उठाएको मुद्दा नेपाली जनताको हक र हितमा उठाएको हो मुद्दा। यसमा राजासहितको लोकतन्त्रको स्थापना भएको अवस्थामा कमसेकम हामीले गार्जियन पाउँछौँ, हामीले राजा पाउँछौँ र त्यो फेरि भ्रममा नरहौँ। सक्रिय राजतन्त्रको पक्षधर हामी होइनौँ। सिम्बोलिक राजा राखौँ, सांस्कृतिक राजा राखौँ, तर राजालाई चाहिँ फर्काउँ भन्ने हाम्रो चाहिँ धारणा हो। नबोल्ने, नसुन्ने, नदेखिने राजा राख्ने होइन, बोल्ने पनि सुन्ने पनि। सक्रिय राजतन्त्र भइहाल्छ। होइन होइन, देखिने सुनिने राजा होइन होइन, त्यो चाहिँ के अरे संविधानको यही हाम्रो संविधानको मातहतमा रहने गरी राजालाई हामीले चाहिँ स्थान दिनुपर्छ भन्ने। यसको मतलब 2047 सालको संविधान ठिकै छ भन्ने हो तपाईँहरूको? त्यो पनि होइन। अनि संवैधानिक राजतन्त्र भनेर त्यही त होइन, हामीले यही संविधानको
परिधिमा रहेर हामीले राजालाई स्थापित गर्न खोजेका। अब यति चाँडै तपाईँहरूका मुद्दा स्थापित हुने कुरामा तपाईँहरू कति ढुक्क हुनुहुन्छ? अब हामी ढुक्कै छौँ। अब यो चाहिँ गणतन्त्रको विरोधमा सडकमा नारा लाग्ला भनेर यति छिटो हामीले परिकल्पना गरेका थियौँ। पञ्चायती व्यवस्था चाहिँ ढल्ला यति छिटो हामीले कल्पना गरेका थियौँ। के अरे बहुदलीय व्यवस्था चाहिँ यति छिटो ढल्ला भनेर हामीले परिकल्पना गरेका थियौँ। माओवादीको आन्दोलन यति छिटो सेलाउला भनेर हामीले परिकल्पना गरेका थियौँ। त्यसकारण समयको माग हो। समयले चाहिँ के अरे अब यी मुद्दाहरूलाई अगाडि ल्याउँछ र राख्छ। अर्थात् राजासहितको लोकतन्त्र र हिन्दू राष्ट्र कायम गर्नको लागि समयले नै जनताले नै स्वतःस्फूर्त रूपमा यो चाहिँ स्थापित गराउँछ भन्ने मलाई लाग्छ। तपाईँले अघि भनेका घटनाक्रमहरूलाई हेर्ने हो भने त घटनाक्रम यसरी अगाडि बढेको छ कि त्यो त पछाडि फर्केको छैन नि त। राणा ढल्यो, पञ्चायत ढल्यो, राजतन्त्र ढल्यो भनेपछि अनि पछाडि त फर्केकै छैन। अनि फेरि तपाईँले पछाडि मैले पछाडि फर्काउने कुरा गरेकै होइन। पछाडि फर्किने कुरा गरेकै होइन। राजतन्त्र आउनु भनेको फेरि पछाडि होइन। त्यो 63 अघि जान्छ नि त। फेरि त्यो राजतन्त्र आउनु भनेको अहिलेको वर्तमान परिप्रेक्ष्यमा राजतन्त्र आउने भनेको वर्तमान परिस्थितिमा यथास्थितिमै राजालाई पनि स्थान दिने भनेको हो। त्यो पछाडि फर्किने भने होइन। पछाडि फर्किने भने त अब सक्रिय राजतन्त्र हो। हामीले सक्रिय राजतन्त्रको वकालत गरिरहेका छैनौँ। हामीले यो देशमा चाहिँ यो यति भद्रगोल भएको, यति अराजकता भएको अवस्थालाई मध्यनजर राखेर हामीलाई एउटा गार्जियन चाहिन्छ भन्ने हिसाबमा हामीले चाहिँ राजालाई यही लोकतान्त्रिक ढाँचामा राजालाई चाहिँ स्थान दिने भनेर भने। अब अहिलेकै व्यवस्था रहिरहने हो भने अब हिजो दीपक बोहरा चाहिँ बोल्दाखेरि दीपक बोहरा गर्जेको सुन्थे मान्छेहरूले। अब अहिले दीपक बोहरा गर्जिँदाखेरि मान्छेहरूले नसुन्ने अवस्था छ। त्यो राजसंस्था भन्ने चिज आइदियो भने चाहिँ फेरि दीपक बोहरा बोल्दाखेरि बाघ गर्जेको जस्तो आवाज आउँथ्यो भन्ने कतै मोह हो तपाईँहरूको? त्यो कतै पनि त्यो मोह होइन। अहिले नेपाली जनताले हेर्नुहोस् न, राष्ट्रपति उदाहरणको लागि राष्ट्रपति एउटा पार्टीको त्यसमा पनि खास गरेर एउटा गुटको राष्ट्रपति हुनुहुन्छ। राजालाई यदि त्यो ठाउँमा राखेको भए त राजा सबैको साझा हुन्थे नि। जनताले चाहिँ के अरे कुनै पनि अवस्थामा सास फेर्ने चाहिँ मौका पाएका छैनन्। ठिकै भन्नुभयो। जनतामा अब अहिलेको व्यवस्थाप्रति कति समर्थन कति विरोध छ भन्ने कुरा अब अलिअलि आकलन गर्न सकिन्छ। सन्तुष्ट छैन तपाईँले भने जस्तो देखिँदैन होइन। अब तर त्यसको असन्तुष्टि जो पोखिन्छ त्यसलाई नेतृत्व गरेर हिँड्न सक्ने ल्याकत फेरि राप्रपाका नेताहरूमा छैन भन्छन् भने बिल्कुलै छ। असफल भइसकेका नेता छन् नि त। पटक पटक प्रयोग भएका नेता छन् नि त। सुन्नुहोस् न, आज तपाईँले मुलुकले कमल थापालाई कति बिहोरो, राष्ट्रिय प्रजातन्त्र पशुपति शमशेरलाई कति बिहोरो, प्रकाश चन्द्र लोलेलाई कति बिहोरो। होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो चाहिँ के अरे वर्तमान संविधानले हामीले शासन गर्न पाएकै छैनौँ। हामीले शासन गर्न पायौँ भने हामी देखाइदिन्छौँ र कुशासनलाई अन्त गर्छौँ, हामीले भ्रष्टाचारलाई अन्त गर्छौँ, हामीले राजालाई ल्याउँछौँ, हामीले चाहिँ हिन्दू राष्ट्र फर्काउँछौँ र देशमा अमन चयनको अवस्था र राष्ट्रवादी धारणाको सहित हामी अगाडि बढाउँछौँ। तपाईँहरूको शासन त पञ्चायतकालमै देखेन नि त मान्छेले। पञ्चायतकालमा शासन अलि फरक ढङ्गले हुन्थ्यो। राजाको प्रत्यक्ष शासन थियो र अहिले चाहिँ यो संविधानमा यदि शासन गर्न पाइयो भने हामीले देखाउँछौँ। अब नयाँ सरकार बन्ने अवस्था आयो भने हुन त राप्रपासँग धेरै सिट त छैन, तर समर्थन भन्ने दलको समर्थन भन्ने हुन्छ नि त। सङ्ख्या भन्दा पनि त्यसको म्यासेजको कुरा हुन्छ।
तपाईँहरूले चाहिँ कसलाई सहयोग गर्नुहुन्छ? अप्राकृतिक गठबन्धनलाई हामी समर्थन गर्दैनौँ। कस्तो त्यसको परिभाषा दिनु? अप्राकृतिक अप्राकृतिक भने कस्तो? अप्राकृतिक माओवादी मिसिएकोमा चाहिँ तपाईँले सहयोग गर्नुहुन्न? अप्राकृतिक गठबन्धन भनेको लेनादेनाको सरकार, सम्झौता चाहिँ गरिएको सरकार लेनादेनामा, त्यसलाई चाहिँ हामीले समर्थन गर्दैनौँ। होइन, अब दल त यिनै हुन् नि त। कि अब एमाले र कङ्ग्रेस मिल्ला, कि कङ्ग्रेस र राजपा र माओवादी केन्द्र मिल्ला, अथवा यिनै हुन् नि त। यसलाई त अप्राकृत भन्न मिलेन होला नि त। त्यो कसलाई सहयोग गर्नुहुन्छ त? खास गरी कुन कुन मुद्दामा उहाँहरूको सहमति भयो? देशलाई चाहिँ के अरे देशलाई चाहिँ उँभो लाग्ने अवस्थाको सम्झौता भयो कि देशलाई पछाडि धकेल्ने सम्झौता भयो? त्यो चाहिँ हामीले हेर्छौँ। राष्ट्रियताको सवालमा उहाँहरूको के छ धारणा, त्यो जुन पनि नयाँ सरकार बन्ने अवस्थामा हामीले राष्ट्रियताको सवालमा उहाँहरूको के भनाइ छ, जनतालाई के अरे हक अधिकार दिनेको लाई के भनाइ छ, भ्रष्टाचारको मुद्दामा उहाँहरूको के भनाइ छ, र कुशासन अहिले चाहिँ देखिएको कुशासन र त्यस अन्तर्गतका हामी सबै चाहिँ कुराहरूलाई केलाएर हामीले समर्थन र मैले यही जान्न चाहेको थिएँ। अहिले अब राष्ट्रियताको बढी सवाल छ तपाईँहरूले उठाउनु भएको हो होइन? राष्ट्रियताका मुद्दामा हामी जसले बढी उठाउँछ त्योसँग हाम्रो मुद्दा नजिक हुन्छ भन्ने कुरा। तपाईँको पार्टीको एकजना अध्यक्ष कमल थापाजी र अहिलेको वर्तमान प्रधानमन्त्री बिचमा चाहिँ अलि धेरै गहिरो सम्बन्ध छ होइन त, सामिप्यता छ भनौँ न। अझ त्यसकारण तपाईँहरूको समर्थन अहिलेको ओलीजीलाई नै जान्छ भन्दा अन्यथा हुँदैन? होइन, त्यो कुनै जरुरी छैन, कुनै नै जरुरी नै छैन। सम्बन्ध चाहिँ त्यस्तो छ नि त। सम्बन्ध त राम्रो हुनु, अब खास गरी तपाईँको माधव नेपालसँग राम्रो छ अरे? होइन, त्यो क्याबिनेट एउटै भएर हो कि? हो, म त माधवजीको क्याबिनेटमा पनि बसेँ, म ओलीजीको क्याबिनेटमा पनि बसेँ, म शेरबहादुरजीको क्याबिनेटमा पनि बसेँ, म प्रचण्डजीको तर अलि माधव नेपालतिर तपाईँको सहानुभूति छ अरे? त्यो चाहिँ काम गर्दाखेरिको अवस्थाको उहाँहरू प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्रीसित समीप्य रहेर काम गर्ने खास गरी मेरो परम्परा छ र हाम्रो होइन, हाम्रो व्यवस्थाले त्यो भन्छ। हाम्रो तपाईँले प्रधानमन्त्रीसँग डिफर राख्नुभयो भने त सकिएको हो मन्त्री पद त। त्यसैले गर्दाखेरि यो कुनसितको कुनको सम्बन्ध भन्ने सवालै आउँदैन। राजनीति रूपमा यदि राष्ट्रियताको सवालमा यदि अडान लिएको छ भने हामीले समर्थन गर्छौँ। हामीले चाहिँ के अरे मुद्दागत स्थितिमा समर्थन गर्छौँ। अब म जनताको हित विपरीत काम गर्छु, राष्ट्रियताको विपक्षमा जान्छु भनेर त कसले सहमति गर्छ र? भन्नलाई त राम्रा तपाईँहरूका भन्दा राम्रा भाषामा आउँछन् नि मुद्दा त। त्यो चाहिँ कसले उठायो भन्नेसँग तपाईँहरूलाई सरकार राख्छ होला कि? त्यो सुन्नु, त्यही कुरो प्रचण्डले भन्दा मन नपर्ने, ओलीजीले भन्दा मनपर्ने हुन्छ कि? त्यो पनि भन्न खोजेँ क्या मैले। त्यो के अरे अब परिस्थितिले, जनताले जे भन्छ त्यही हामीले गर्नुपर्छ र हामी गर्छौँ। अब यसको निकासको लागि भनेको चाहिँ तपाईँले अघि भन्नुभयो निर्वाचनै हो नि त? हो, अहिलेको जे राजनीतिक अन्यलता छ यसको समाधान हुन्छ सिधा निर्वाचनमा जान नि केही कानुनी बाधाहरू त छ नि त, त्यो हट्ला। म एकदम जाँदै एउटा अलिक चाँडै पनि हुनसक्ला, त्यही पनि अब कार्यकर्तालाई पनि थाहा होस्, तपाईँ आउँदो महाधिवेशनमा अध्यक्षको दावेदार हो? मैले त मेलमिलापै गराउँछु भनेर भनेपछि अब त्यो मेलमिलापको कुरामा म दावेदार हुँ, म दावेदार छैन भन्ने कुरै नै आउँदैन। यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सर्वसम्मत रूपमा अगाडि बढ्नुपर्छ। आजको यो अवस्थाको चाहिँ के अरे आजको अवस्थामा यदि राष्ट्रिय प्रजातन्त्र पार्टी सर्वसम्मत ढङ्गले अगाडि जान्छ भने भविष्यको राष्ट्रिय प्रजातन्त्र पार्टी एक नम्बरको पार्टी हुनेछ। सबै नेताहरू मिल्ने पार्टी एक भएर एक ढिक्का भएर जान्छ भनेदेखि
दीपक बोहरालाई कुन पदसँग मतलब छैन भन्यो भने ठिकै हुन्छ। एकदमै ठिक हो। तपाईँ साधारण सदस्य भएर पनि एकदमै बस्न साधारण सक्नुहुन्छ। सदस्य भएर पनि बस्न सक्छ। यो भन्नका लागि भने त होइन नि तपाईँले? होइन होइन एकदम गीता त छैन यहाँ। तपाईँको च्यानल त माध्यमबाटै मैले भनेको छु, यदि चाहिँ सर्वसम्मति हुन्छ भने मलाई कुनै पद चाहिँदैन। हस्, कार्यक्रममा आइदिनु बेला धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। आज हामीले छलफल गऱ्यौँ जुन पछिल्लो मुलुकको राजनीतिक अन्योलता छ, यो अन्योलताका बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टी जसले आफूलाई वैकल्पिक शक्तिको रूपमा उभ्याउँदै आएको छ उसको भूमिका के होला भन्ने विषयमा केन्द्रित रहेर यसका लागि आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता दीपक बोहरा। कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एम न्युज खबर। नमस्कार।